नमस्कार, म सकु। यो समाचारमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन आज भोटो देखाइयो। राष्ट्रपति भण्डारीद्वारा कुमारीसँग प्रसाद ग्रहण। गुठी विधेयक खारेज माग राखी काठमाडौँमा भेला भएका प्रदर्शनकारीमाथि प्रहरीको लाठी। माग पूरा नभए आन्दोलन चर्काउने चेतावनी। सरकारले प्रचारबाजी बाहेक केही काम गर्न नसकेको काङ्ग्रेस सभापति देउबाको आरोप। नागरिकका अधिकार कुनै हालतमा खोस्न नदिने प्रतिबद्धता। मालदिव्सको भ्रमण सकि भारतीय प्रधानमन्त्री मोदी छिमेकी मुलुक श्रीलङ्का पुगे। आजै स्वदेश फिर्ती। र भ्रष्टाचारमा संलग्नलाई राखेपमा पुनर्बहाली गर्न अदालतले दिएको आदेशप्रति खेलकुद मन्त्रीको आपत्ति। कानून परिमार्जन गर्नुपर्ने भनाई। अब समाचार विस्तारमा। वर्षा र सहकालका देवताका रूपमा मानिने रातो मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन आज ललितपुरको जावलाखेलमा भोटो देखाइएको छ। मच्छिन्द्रनाथको रथ जावलाखेल पुर्याइएको चौथो दिन आज भोटो देखाइएको हो। कपडाको थैलीमा सिलबन्दी गरेर राखिएको मणिजडित भोटो गुठी संस्थानका प्रतिनिधिले देखाएका हुन्। भोटो अवलोकन गर्न राष्ट्रपति विद्यादेवी भण्डारीसँगै उपराष्ट्रपति नन्दबहादुर पुन, कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेल, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेना, मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख, सुरक्षा निकायका प्रमुखहरू जावलाखेल पुगेका थिए। त्यस अवसरमा ललितपुरकी कुमारीबाट राष्ट्रपति भण्डारी र अन्य विशिष्ट व्यक्तिहरूले टीका र प्रसाद ग्रहण गरेका थिए। भोटो देखाएसँगै उपत्यकाको सबैभन्दा लामो जात्रा रातो मच्छिन्द्रनाथको रथयात्रा समापन भएको छ। समापनसँगै मच्छिन्द्रनाथको मूर्तिलाई रथबाट निकाली खटमा राखेर बाजागाजासहित बुङमती लगिएको छ। सरकारले ल्याएको गुठी विधेयक तत्काल खारेज गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा भेला भएका प्रदर्शनकारीमाथि प्रहरीले हस्तक्षेप गरेको छ। प्रदर्शनकारीहरूले भने कुनै हालतमा यो विधेयक पारित हुन नदिने बताएका छन्। गुठी विधेयकप्रति असहमति जनाउँदै आइतबार बिहान काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीलाई प्रहरीले धर पकड गरेको हो। प्रहरीको धरप्रकटमा परि 10 जनाभन्दा बढी घाइते भएका छन्। प्रदर्शनकारीहरूले सो विधेयक तत्काल फिर्ता नलिए आफूहरू जस्तो सुकै परिस्थितिको सामना गर्न तयार रहेको चेतावनी समेत दिएका छन्। अहिले हामीले जुन यहाँ विरोध प्रदर्शन गर्यौँ, एउटा जनजागरण प्रदर्शन हो, साथै अहिले जुन विधेयक आउनु खोजेर आएको छ गुठी प्रतिमा, त्यसमा भएका विसङ्गतिहरूको विरुद्धमा हामीले यहाँ चाहिँ यो विरोध कार्यक्रम चाहिँ राखेका। प्रहरले जसरी चाहिँ दमन गर्यो, त्यो हाम्रो आवाज, लोकतान्त्रिक आवाज, जस जुन मुलुकमा अहिले लोकतान्त्रिक गणतान्त्रिक भनिरहेको छ, यो आवाजको शान्तिपूर्ण धारणामा यिनीहरूले बर्बरपूर्ण रूपले धेरै मान्छेहरू घाइते हुने गरिकन चाहिँ यो प्रहरी चाहिँ दमन गर्यो, त्यसको हामी विरोध गर्छौँ। ज्यापु महागुठीका अध्यक्ष राजभाइ नकर्मीले विधेयक पारित भए नेवार समुदाय र उनीहरूको संस्कृति तहस नहस हुने तर्क गर्नुभयो। उहाँले विधेयक फिर्ता नगरी काठमाडौँमा 2062-63 को भन्दा ठुलो जनआन्दोलन हुने दावी गर्नुभयो। यो विधेयक अपनाउने सभामा प्रस्तुत नहोस्, यो विधेयक फिर्ता हुनुपर्छ। यो किनभने यो विधेयक जनघाती हो, किनभने यो नेपाल भनेको, यो नेवार समाज भनेको गुठी गुठीहरूले बनेको समाज हो। यो समाजलाई तहस नहस पार्ने यो विधेयक ल्याएको छ। कुनै पनि हालतमा फिर्ता हुनु पर्यो। यदि यो विधेयक चाहिँ पारित गर्यो भने यो नेपालमा यो 62-63 भन्दा पनि ठुलो आन्दोलन हुन्छ। नेवा समुदायका सदस्य सुवर्ण मानन्दले यो विधेयकले नेवा समुदायको अस्तित्व नामेट पार्ने बताउनुभयो।
उहाँले आफूहरूले गरेको शान्तिपूर्ण धरनालाई प्रहरीले हस्तक्षेप गरेको भन्दै घाइते भएकालाई निशुल्क उपचारको माग समेत गर्नुभएको छ। शान्तिपूर्ण धरना हो, मात्र धरना, मात्र 10 मिनट बाँकी थियो। यिनीहरूले 10 मिनटको बिचमा 10 मिनट यिनीहरूले चुपलाएर बसिदिएको भएन आज हाम्रो चाहिँ शान्तिपूर्ण धरना समाप्त हुन्थ्यो। हाम्रा साथीहरूलाई घाइते गरेको छ, हाम्रा साथीहरूको चाहिँ टाउको फुटेको छ, 2 जनालाई समातेर लगेको पनि छ, तिनीहरूलाई चाहिँ विनाशहरू राख हुनु पर्यो। र अर्को कुरा के छ भने हामी यहाँ यो भूमि सम्बन्धीका कुराहरूलाई लिएर यहाँ उपस्थित हुनुको मूल कारण के त भने हाम्रो अस्तित्व मेटाउनु खोजेको छ। विधेयकको विरोधमा सरकारवालाले एक सातादेखि प्रदर्शन गर्दै आएका छन्। उनीहरूले सो विधेयक 2 दिनभित्र फिर्ता नलिए सिङ्गो देश नै ठप्प हुने गरी आन्दोलन चर्काउने समेत चेतावनी दिएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ छिरिङ लामाको रिपोर्ट। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले प्रजाबाजी बाहेक केही काम नगरेको आरोप लगाउनु भएको छ। गोर्खा सदरमुकाममा आज आयोजित कार्यक्रममा सभापति देउवाले सरकार नागरिकका सबै अधिकार खोस्ने दाउमा रहेको दावी गर्नुभयो। अख्तियार मानवाधिकार आयोग जस्ता संवैधानिक निकायको अधिकार खोस्ने र प्रेसलाई नियन्त्रणमा राख्न खोजेको देउवाले आरोप लगाउनुभयो। सरकारले गरेको बदमाशीलाई खबरदारी गर्ने स्वतन्त्र निकाय भएकाले ओली सरकारले यी क्षेत्रको अधिकारमाथि हस्तक्षेप गरिरहेको उहाँको आरोप छ। देउबाले बुढी गण्डकी जलविद्युत आयोजना पैसाको चलखेलमा चिनिया कम्पनीलाई दिन लागेको दावी गर्नुभयो। उहाँले हिंसा छाडेर शान्ति प्रक्रियामा आउन नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई आग्रह गर्नुभयो। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। राष्ट्रपति विद्या भण्डारीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्पलाई पूरा गर्न विश्वविद्यालयहरूले संवाहक शक्तिको रूपमा उदाउनुपर्ने बताउनु भएको छ। विश्वका अन्य मुलुकमा विश्वविद्यालयहरूले देशको समृद्धिको लागि दिएको योगदानबाट सिकेर नेपालका विश्वविद्यालयहरूले अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। आइतबार त्रिभुवन विश्वविद्यालयले गरेको अन्तर्राष्ट्रिय स्तरको शैक्षिक सम्मेलनलाई राष्ट्रपति भवन शीतल भवन निवासमा उद्घाटन गर्दै उहाँले उच्च शिक्षालाई समय सापेक्ष र जनमुखी बनाउन विद्यालयहरू अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति भण्डारीले सम्मेलनले नेपालमा गुणस्तरीय र जनमुखी शिक्षाको प्रवर्धनमा सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उत्पादन गर्ने कार्यमा त्रिभुवन विश्वविद्यालयले खेलेको भूमिकाको म सराहना गर्दै यसले प्रदान गर्ने उच्च शिक्षा थप समय सापेक्ष जनमुखी बनाउने तर्फ अग्रसर हुनुपर्दछ भन्ने मलाई लागेको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर तीर्थराज खनियाले विश्वविद्यालय शिक्षालाई अन्तर्राष्ट्रियकरण गर्न सम्मेलन आयोजना गरिएको स्पष्ट पार्नुभयो। 2 दिनसम्म चल्ने सम्मेलनमा अमेरिका, बेलायत, जापान, फिनल्यान्ड, भारत, सिङ्गापुर र नेपालका ख्यातिप्राप्त प्राध्यापकहरूले कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम छ। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले क्षयरोग नियन्त्रणका लागि सरकार केन्द्रित भएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित राष्ट्रिय क्षयरोग कार्यक्रम सम्बन्धी अन्तर्क्रियामा स्वास्थ्य मन्त्री यादवले चुनौतीको रूपमा देखिएको क्षयरोग नियन्त्रणका लागि प्रदेश र स्थानीय तहसँग आवश्यक समन्वय गरेर अघि बढ्ने बताउनु भएको हो। उहाँले क्षयरोग नियन्त्रणका लागि अन्तर्राष्ट्रिय समुदायले नेपालमा पुर्याउँदै आएको सहयोगको पनि खुलेर प्रशंसा गर्नुभयो। कतिपय हेर्मा र सांस्कृतिक रूपमा पनि अलिक हेर्ने दृष्टिकोण फरक छ, तर पनि यसलाई सामाजिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा र विभिन्न रूपमा यो समस्या हुने भएको, यसको असर हुने भएको कारण हामीले चाहिँ के छ भने यसलाई समाधान गर्न आवश्यक चाहिँ के भन्दाखेरि तौर तरिकाहरू, आवश्यक कदमहरू र आवश्यक मेकानिजम बनाएर एउटा स्ट्रेटेजी बनाएर यसलाई समाधान गरौँ
उपप्रधानमन्त्री यादवले सन् 2035 भित्र क्षयरोग नियन्त्रण गर्ने विश्व स्वास्थ्य संगठनको प्रतिबद्धता पूरा गर्न सरकारले आवश्यक संस्थागत संरचनाको विकास गरिरहेको दावी गर्नुभयो। सुनसरीको धरान उपमहानगरपालिकामा फैलिएको डेङ्गु अझै नियन्त्रणमा आउन सकेको छैन। वैशाखको अन्तिम सातादेखि देखिन थालेको संक्रमणले अहिले प्रकोपको रूप नै लिएको छ। अहिलेसम्ममा 240 जनामा डेङ्गु फेला परेको छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 200 जना र अन्य अस्पतालहरूमा 40 जनाको डेङ्गु संक्रमण भएको भेटिएको धरान उपमहानगरपालिका स्वास्थ्य संयोजक रामबाबु यादवले जानकारी दिनुभयो। महानगरपालिकाले रोगीको उपचार र रोग नियन्त्रणको लागि जेठ 15 गते बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टर विजय खनालको संयोजकत्वमा ऱ्यापिड रेस्पोन्स टिम गठन गरी रोग नियन्त्रणको प्रयास गरिरहेको यादवले बताउनुभयो। अब पालो आर्थिक समाचारको। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले कृषि क्षेत्रमा बजेट कम भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। काठमाडौँमा आज आयोजित साक्षात्कारमा मन्त्रीले आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रको बजेट कम भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले बजेट कम भएकै कारण चालु आर्थिक वर्षमा पनि किसानहरूको माग अनुसार मलको आपूर्ति गर्न नसकेको पनि स्पष्ट पार्नुभयो। स्थानीय तहमा सशक्त अनुदानहरू गएको छ र बजेटमा समग्रमा मलाई भन्दा यो पर्याप्त बजेट नभए तापनि जो बजेट छ यसको सही सदुपयोग हुने हो भने कृषिमा हामीले केही नयाँ कार्यक्रमहरू अगाडि बढाउन सक्छौँ। मन्त्री खनालले सरकारले आगामी 2 वर्षभित्र दुध माछा र खसी बोकामा मुलुकलाई आत्मनिर्भर बनाउने गरी आवश्यक कार्यक्रम तय गरिएको दावी पनि गर्नुभयो। अर्घाखाँची सिमेन्ट प्रालीले पिपिसी सिमेन्ट औपचारिक रूपमा बजारमा ल्याएको छ। गत जेठ 24 गते नापतोल विभागले एनएस चिन्ह प्रदान गरेसँगै कम्पनीले पिपिसी सिमेन्टलाई बजारमा ल्याएको हो। विगतमा ओपिसी सिमेन्टमा हासिल गरेको सफलता र जनताको माग अनुरूप सिमेन्ट बजारमा ल्याएको कम्पनीले जनाएको छ। साथै आफ्नै खानीको चुनढुङ्गाको प्रयोगबाट क्लिङ्कर बनाइने हुँदा कम्पनीबाट उत्पादित सिमेन्ट गुणस्तरीय भएको दावी गरिएको छ। रिलायन्स फाइनान्सले एकैपटक 2 साधारण सभा गर्ने, नेपाल लाइफ इन्सुरेन्स कम्पनीको नयाँ जीवन बिमा योजना सार्वजनिक, नेपाल धितोपत्र बोर्डको प्रादेशिक कार्यालय स्थापना, सिद्धार्थ इन्सुरेन्स तथा सूर्य लाइफ इन्सुरेन्सको बोनस सेयर, दुर्दी खोला जलविद्युत कम्पनीको आइपिओ लगायत विविध कम्पनीहरूको गतिविधि अबको पालोमा। रिलायन्स फाइनान्सले सोमबार 2 वटा आर्थिक वर्षको एकैपटक संयुक्त साधारण सभा गर्ने भएको छ। साधारण सभामा कम्पनीले आर्थिक वर्ष 2074-75 मुनाफाबाट 12% बोनस सेयर र 0.63% नगद लाभांशको प्रस्ताव गरेको छ। त्यस्तै आर्थिक वर्ष 2073-74 मुनाफाबाट बोनस पश्चात कायम चुक्ता पुँजीको आधारमा 2.50% नगद लाभांश दिने प्रस्ताव पनि गरिएको छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीले सदाबहार जीवनका लागि सदाबहार जीवन बिमा योजना सार्वजनिक गरेको छ। यो योजनाका लागि न्यूनतम बिमाङ्क रकम 2,00,000 रुपियाँ कायम गरिएको छ। तर सेवाग्राहीको आय स्रोतका आधारमा यो योजना जति पनि बिमाङ्क रकम राखेर रा सहभागी बन्न सकिने कम्पनीले जनाएको छ। यो बिमा पोलिसी खरिदका लागि न्यूनतम उमेर 11 वर्ष र अधिकतम उमेर 65 वर्ष तोकिएको छ। नेपाल धितोपत्र बोर्डले सङ्घीय संरचना अनुसार आफ्नो काम कारबाही विकेन्द्रीकरण गर्न प्रादेशिक कार्यालय स्थापना गर्ने भएको छ। यसका लागि अध्ययन सुरु भइसकेको बोर्डले जानकारी दिएको छ। मुलुक सङ्घीय संरचनामा प्रवेश गरेसँगै धितोपत्र बोर्डले पनि प्रादेशिक कार्यालय स्थापना गर्ने तयारी गरिरहेको हो। प्रदेश स्तरमा पनि पुँजी बजारको चेतना अभिवृद्धि गर्न उपत्यका बाहिर पनि कार्यालय स्थापना आवश्यक रहेको सन्दर्भमा प्राथमिक बजार जस्तै दोस्रो बजारको पहुँच पनि देशव्यापी बनाउन प्रदेश कार्यालय स्थापनाको तयारीमा लागेको उसको भनाइरहेको छ। सिद्धार्थ इन्सुरेन्सको 15.4% बोनस सेयर पाउन जेठ 29 गते बुधबार सेयर धनी बनिसक्नुपर्ने भएको छ।
कम्पनीले साधारण सभाका लागि जेठ 30 गतेदेखि असार 13 गतेसम्म बुक क्लोज गर्दैछ। यसले बोनस सेयरका लागि 13,40,81,650 रुपियाँ खर्च गर्दैछ। सभामा 2074-75 को वार्षिक प्रतिवेदनमा छलफल गर्ने तथा नाफा नोक्सान हिसाब पारित गर्ने एजेन्डा पनि रहेको छ। सूर्य लाइफ इन्सुरेन्सले 12% बोनस सेयर पाउन सोमबार सेयर धनी बनिसक्नुपर्ने भएको छ। सूर्य लाइफले असार 11 गते वार्षिक साधारण सभा गर्न जेठ 28 गते मङ्गलबारदेखि असार 4 गतेसम्म बुक क्लोज गर्दैछ। सभामा कम्पनीले 12% बोनस सेयर दिने प्रस्ताव सभामा पेश गर्दैछ। यसले हाल कायम 1,13,19,00,000 रुपियाँको 12% बोनस सेयर दिन लागेको हो। बोनसमा लाग्ने कर तिर्न 71,48,842 रुपियाँ नगद लाभांश पनि दिइनेछ। दोर्दी खोला जलविद्युत कम्पनीको आइपिओ आउने भएको छ। रेटिङ एजेन्सी इक्रा नेपालले दोर्जी खोलाको जलविद्युत आइपिओलाई औसतभन्दा कम अवस्था जनाउने ग्रेड 4 रेटिङ दिएको छ। यस कम्पनीले लमजुङ जिल्लामा 12 मेगावाटको दोर्दी 1 HEP आयोजनाको निर्माण गरिरहेको छ। यस जलविद्युत आयोजनाको कुल लागत 2,19,20,00,000 रुपियाँ रहेको छ। विश्रामपछि यो समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी छिमेकी मुलुक श्रीलङ्काको भ्रमणमा पुगेका छन्। श्रीलङ्कामा गत अप्रिल 21 तारिखका दिन 250 भन्दा बढीको ज्यान जाने गरी भएको आतंककारी आक्रमणपछि पहिलो विदेशी नेताको भ्रमण भएको हो। प्रधानमन्त्रीको दोस्रो कार्यकालको जिम्मेवारी सम्हालेपछि पहिलो विदेश भ्रमणका रूपमा मालदिव्स पुगेर उनी आजै श्रीलङ्का पुगेका हुन्। भ्रमणका क्रममा उनले श्रीलङ्काका उच्च पदस्थ अधिकारीहरूलाई भेटेर आज नै स्वदेश फर्किएका छन्। अब खेलकुद समाचार। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले अदालतले भ्रष्टाचार गरेकाहरूलाई पनि राष्ट्रिय खेलकुद परिषदमा पुनर्बहाली गरेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। मन्त्री विश्वकर्माले गम्भीर गल्ती गरेकाहरूलाई परिषदबाट हटाए पनि अदालतको आदेशबाट पुनर्बहाली हुने गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। आइतबार संघीय संसदको विधायन व्यवस्थापन समितिको बैठकमा राष्ट्रिय खेलकुद विकास विधेयक 2075 माथिको छलफलमा उहाँले गलत काम गर्ने परिषदका पदाधिकारीलाई अदालतले पुनर्बहाली गर्न नसक्ने गरी कानुनी व्यवस्था गर्न आग्रह गर्नुभयो। बैठकमा समितिका सदस्य ठगेन्द्र प्रसाद पुरीले राष्ट्रिय खेलकुद परिषदमाथि नियन्त्रण गर्ने प्रयास नगर्न सरकारलाई सचेत गराउनु भएको थियो। उहाँले अधिनायकवादको आरोप लागेको सरकारले राष्ट्रिय खेलकुद परिषदलाई पनि नियन्त्रण गर्ने गरी विधेयक ल्याएको आरोप लगाउनुभयो। समितिका अर्का सदस्य राधेश्याम अधिकारीले खेलकुद क्षेत्रमा काम गर्न सक्नेहरूलाई मात्रै राष्ट्रिय खेलकुद परिषदमा नियुक्त गर्न सरकारको ध्यान आकर्षण गर्नुभयो। समितिका सदस्यहरूले ऐन कानूनद्वारा निर्देशित सरकारी निकायलाई मन्त्रीहरूले ठाडो निर्देशन दिन नमिल्ने दावी गरेका थिए। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। वर्षा र सहकालका देवता रातो मचिन्द्रनाथको रथयात्रा अन्तिम दिन आज भोटो देखाइयो। राष्ट्रपति भण्डारीद्वारा कुमारीसँग प्रसाद ग्रहण। गुठी विधेयक खारेज माग राखी काठमाडौँमा भेला भएका प्रदर्शनकारीमाथि प्रहरीको लाठी। माग पूरा नभए आन्दोलन सर्काउने चेतावनी। सरकारले प्रचारबाजी बाहेक केही काम गर्न नसकेको कांग्रेस सभापति देउबाको आरोप। नागरिकका अधिकार कुनै हालतमा खोस्न नदिने प्रतिबद्धता। मालदिव्सको भ्रमण सके भारतीय प्रधानमन्त्री मोदी छिमेकी मुलुक श्रीलङ्का पुगे आजै स्वदेश फिर्ती।
भ्रष्टाचारमा संलग्नलाई राखेपमा पुनर्बहाली गर्न अदालतले दिएको आदेशप्रति खेलकुद मन्त्रीको आपत्ति, कानून परिमार्जन गर्नुपर्ने भनाई। यसैले यो समाचार सकियो। यो टेलिभिजन हेर्दै गर्नु होला। नमस्कार।